वेलकम टु स्मार्ट जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। एडीबीएल लेभल 4 र 5 तयारी अन्तर्गत सेट 20 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा 25वटा बहुवैकल्पिक प्रश्नोत्तरहरू समावेश गरेको छु र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै स्टडी रुम पनि अब छिट्टै सञ्चालन भइरहेको छ, जानकारीको लागि सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ धार्मिक स्थल थानापति महादेव मन्दिर कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ ए ओखलढुङ्गा, बी दाङ, सी रामेछाप, डी सुर्खेत र यसको उत्तर रहेको छ रामेछाप। दोस्रोमा रहेको छ निम्नमध्ये कुन राजालाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेका थिए? अप्सन रहेको छ ए भीमगुप्त, बी जिनगुप्त, सी विष्णुगुप्त, डी मणिगुप्त र यसको उत्तर रहेको छ जिनगुप्त। त्यस्तै नेपालमा राजा महेन्द्रको शाही घोषणा मार्फत स्थापित पञ्चायती व्यवस्था कति वर्ष टिकेको थियो? अप्सन रहेको छ ए 10 वर्ष, बी 20 वर्ष, सी 30 वर्ष, डी 35 वर्ष र यसको उत्तर रहेको छ 30 वर्ष। त्यसै त्रिशुली जलविद्युत आयोजनाले विद्युत उत्पादन कहिलेदेखि सुरु गरेको हो? अप्सन रहेको छ ए सन् 1965, बीमा रहेको छ सन् 1967, सीमा रहेको छ सन् 1971, डीमा रहेको छ सन् 1972 र यसको उत्तर रहेको छ सन् 1965। त्यस्तै मध्यकालका धातु मूर्तिको विशेषता निम्नमध्ये कुन चाहिँ हो? अप्सन रहेको छ ए एकतर्फ कलायुक्त, बीमा रहेको छ गोलो अनुहार, सीमा रहेको छ गोलो नाक, डीमा रहेको छ शिर र हात कम प्रदर्शन र यसको उत्तर रहेको छ गोलो अनुहार। त्यस्तै नासो कृतिका लेखक को हुन्? अप्सन रहेको छ ए पहलमान सिंह स्वर, बीमा रहेको छ सूर्यविक्रम गेवाली, सीमा रहेको छ गुरुप्रसाद मैनाली, डीमा रहेको छ अच्छा राई र यसको उत्तर रहेको छ गुरुप्रसाद मैनाली। त्यस्तै मल्लकालमा किल्ला रक्षकलाई के भनिन्थ्यो? अप्सन रहेको छ ए नायक, बी कोतवाल, सी द्वारे, डी कोट नायक र यसको उत्तर रहेको छ कोट नायक। त्यस्तै 15 योजना अनुसार आर्थिक वर्ष 2080-81 सम्ममा ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जाको अनुपात कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन रहेको छ ए 5, बी 8, सी 12, डी 15 र यसको उत्तर रहेको छ 12। त्यसै राष्ट्रिय जनगणना 2068 अनुसार सीमान्तकृत समूह अन्तर्गत पर्ने नेपालको आदिवासी जनजाति कति प्रतिशत रहेको छ? अप्सन रहेको छ ए 14.5%, बी 11.9%, सी 12.2%, डी 20.6% र यसको उत्तर रहेको छ 14.5%। त्यसै राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको तराई क्षेत्रमा पुरुष साक्षर जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन रहेको छ ए 67.92%, बीमा रहेको छ 70.34%, सीमा रहेको छ 73.45%, डीमा रहेको छ 81.16% र यसको उत्तर रहेको छ 70.34% रहेको छ। त्यस्तै सन् 2020 को महिलातर्फको US ओपन जित्ने खेलाडी को हुन्? अप्सन रहेको छ ए सोफिया केनिन, बीमा रहेको छ सेरेना विलियम्स, सीमा रहेको छ भिक्टोरिया एजारेन्का, डीमा रहेको छ नाओमी ओसाका र यसको उत्तर रहेको छ नाओमी ओसाका। नाओमी ओसाकाले चाहिँ भिक्टोरिया एजारेन्कालाई हराएर सन् 2020 को US ओपन जितेकी हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ ग्लास हार्मोनिकाको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अप्सन रहेको छ ए बेन्जामिन फ्र्याङ्कलिन, बीमा रहेको छ एली विट्नी, सीमा रहेको छ स्यामुएल मोर्स, डीमा रहेको छ एलिसा ओटिस र यसको उत्तर रहेको छ बेन्जामिन फ्र्याङ्कलिन। त्यसै नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार 2075 कसलाई प्रदान गरिएको छ?
अप्सन्सहरू रहेको छ। ए प्राध्यापक डाक्टर त्रिरत्न नारायण मानन्दर, बीमा रहेको छ मदन रेग्मी, सीमा रहेको छ अमृत योन्जन, डीमा रहेको छ अशोक थारू र यसको उत्तर रहेको छ मदन रेग्मी। त्यस्तै नेपालले संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको थियो? अप्सन रहेको छ ए सन् 1955, बीमा रहेको छ सन् 1956, सीमा रहेको छ सन् 1958, डीमा रहेको छ सन् 1953 र यसको उत्तर रहेको छ सन् 1953। त्यस्तै सार्क कृषि केन्द्रको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए सन् 1989, बी सन् 2006, सीमा रहेको छ सन् 2009, डीमा रहेको छ सन् 1992 र यसको उत्तर रहेको छ सन् 1989 सार्क कृषि केन्द्रको स्थापना भएको हो। त्यस्तै अन्तर्राष्ट्रिय विकास सङ्घको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए सन् 1958, बीमा रहेको छ सन् 1960, सीमा रहेको छ सन् 1963, डीमा रहेको छ सन् 1965 र यसको उत्तर रहेको छ सन् 1960 स्थापना भएको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA को। त्यस्तै नेपालको संविधान बमोजिम प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ? अप्सन रहेको छ ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष र यसको उत्तर रहेको छ 5 वर्ष। त्यस्तै ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने SLR को पूरा रूप के हो? अप्सन रहेको छ ए स्ट्याटिक लिक्विडिटी रेसियो, बीमा रहेको छ सिङ्गल लाइबिलिटी रेट, सीमा रहेको छ स्ट्याट्युटरी लिक्विडिटी रेसियो, डीमा रहेको छ सिङ्गल लिक्विडिटी रेसियो र यसको उत्तर रहेको छ स्ट्याट्युटरी लिक्विडिटी रेसियो हो SLR को पूरा रूप। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको आर्थिक वर्ष 2076-77 को वार्षिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा उद्योग क्षेत्रको वृद्धि कति प्रतिशत रहेको अनुमान गरिएको छ? अप्सन रहेको छ ए 3.82%, बीमा रहेको छ 3.63%, सीमा रहेको छ 3.59%, डीमा रहेको छ 3.23% र यसको उत्तर रहेको छ 3.23%। त्यस्तै अर्को प्रश्न रहेको छ नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार जाँचबुझ समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति, बीमा रहेको छ सर्वोच्च अदालतबाट कार्यरत न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति, सीमा रहेको छ आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य तथा व्यवस्थापन क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति, डीमा रहेको छ प्रधानमन्त्री र यसको उत्तर रहेको छ सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति चाहिँ जाँचबुझ समितिको अध्यक्ष रहने व्यवस्था गरिएको छ नेपाल राष्ट्र बैङ्क ऐन 2058 मा। त्यस्तै अर्को प्रश्न रहेको छ कम्पनी ऐन 2063 अनुसार कुनै पब्लिक कम्पनीको शेयरधनीको सङ्ख्या कतिभन्दा कम भएमा प्राइभेट कम्पनीमा परिणत हुनेछ? अप्सन रहेको छ ए 15 जना, बी 13 जना, सी 10 जना, डी 7 जना र यसको उत्तर रहेको छ 7 जना। त्यसै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क वा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कसले गर्दछ? अप्सन रहेको छ ए महानिर्देशक, बी निर्देशक, सी संस्थापक, डी गभर्नर र यसको उत्तर रहेको छ संस्थापक। त्यस्तै ब्याङ्किङ कसो तथा सजाय ऐन 2064 को कुन दफामा सजायको माग दाबीमा छुट हुन सक्ने भनी उल्लेख गरिएको छ? अप्सन रहेको छ ए दफा 24, बी दफा 25, सी दफा 26, डी दफा 27 र यसको उत्तर रहेको छ दफा 26। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन दफामा खास कारोबारमा विशेष ध्यान दिनुपर्ने भनी उल्लेख गरिएको छ? अप्सन रहेको छ ए दफा 7 को ट, बीमा रहेको छ दफा 7 को ठ, सीमा रहेको छ दफा 7 को ड, डीमा रहेको छ दफा 7 को ढ र यसको उत्तर रहेको छ दफा 7 को ढमा उल्लेख गरेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार
रिक्त रहेको शाखा अधिकृत वा सो सरह अधिकृत स्तर तह 6 प्राविधिक पदमा कति प्रतिशत खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिने व्यवस्था छ? अप्सन रहेको छ ए 60%, बी 70%, सी 80%, डी 100%। र यसको उत्तर रहेको छ 70%। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जतै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ, अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै अब तपाईँहरू स्टडी रुममा आएर पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ र त्यसको जानकारीको लागि चाहिँ सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।